तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, कुनै यस्तो दिन पनि आउन सक्छ यो देशमा जहाँ जनता भन्दा नेता धेरै भएका हुन्, सेवाग्राही भन्दा कर्मचारी बढी भएका हुन्। किनकि देशै रित्तिने गरी परदेशिने युवाहरूको लर्को लागेको छ। यहाँ राष्ट्रियताको नाराले भोको पेट नभरिएपछि, घरमा चुलो नबलेपछि र भविष्य अन्योलमा परेपछि हरेक दिन हजारौंको संख्यामा र हरेक वर्ष 10 लाखको दरले युवाहरूले देश छाडिराखेका छन्। अवस्था यति भयानक बन्दै गएको छ कि परदेशिएका मध्ये कैयौं युवा उतै पलायन हुन थालेका छन्। मुट्ठी भरका नेताले देशलाई निजी सम्पत्ति जस्तो बनाएपछि, राज्यको ढुकुटीमा ब्रह्मलुट मचाएपछि, देशलाई नेता पाल्ने अखडामा परिणत गरेपछि दिक्क भएका जनता परदेशिनु के अनौठो भयो र? जनता नुनका लागि लड्दा नेता सुनको जलहरीमा नाम लेखाउन भिडिरहेका छन्। अनि के आशले बस्छन् युवा देशमा? के सपना फुलाउन सक्छन् यहाँ? देशलाई भित्रभित्रै खोक्र्याउँदै मान्छे सप्लाई गर्ने मेन पावर कम्पनी बनाउने यिनै नेताका कारण आज अत्यास लाग्ने गरी युवाहरूले देश छाडिराखेका छन्। पछिल्लो 1 वर्षमा मात्रै झन्डै 10 लाख युवा विदेशिएका छन्। हेर्नुहोस्, अत्यास लाग्ने गरी कसरी युवाले देश छाडिराखेका छन् यो रिपोर्टमा। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो, जहाँ हरेक दिन हजारौंको संख्यामा विदेश उड्न ठिक्क परेका युवा र विदाई गर्न आएका आफन्तको आँसु यसै गरी बगिरहन्छ। जहाँबाट हरेक दिन यसै गरी हृदय र मन भारी बनाउँदै हजारौं युवाहरू परदेशी रहन्छन्। दुधे सन्तान र वृद्ध आमा बाबु छाडेर अरूको देशमा पसिना बेच्न उडिरहन्छन्। बोल्न सक्दिन, रुन आउँछ सर मलाई। श्रम स्वीकृति लिएर गएको आर्थिक वर्ष अर्थात् 2079 को साउन 1 गतेदेखि 2080 को असार 31 गतेसम्ममा मात्रै 7,71,327 जना युवाले देश छाडेका छन्, जुन अहिलेसम्मकै रेकर्ड ब्रेक हो। एकै वर्षमा यति धेरै युवाले कहिल्यै देश छाडेका थिएनन्। अघिल्लो आर्थिक वर्षमा कुल 6,37,133 जना श्रमिक विदेशिएकोमा यो वर्ष 1,34,214 जना बढी परदेशिएका छन्। रोजगारीमा जाने ट्रेन्ड चाहिँ अत्यन्तै चाहिँ बढेको देखिन्छ र हाम्रो रेकर्डलाई हेर्दाखेरि 77-78 मा चाहिँ 5,80,000 जति चाहिँले श्रम स्वीकृति लिएको अवस्था थियो भने त्यही अब 78-79 मा आएर त्यो बढेर चाहिँ तपाईको 6,80,000 को हाराहारीमा थियो भने अहिले चाहिँ यो आर्थिक वर्ष चाहिँ 79-80 मा त्यो बढेर चाहिँ 7,71,000 ले चाहिँ यो आर्थिक वर्षमा हाम्रो चाहिँ श्रम स्वीकृति लिएर गइरहेको चाहिँ अवस्था छ। त्यो हिसाबले चाहिँ अत्यन्त रूपमा चाहिँ बढेको भन्ने हामीलाई पनि अनुभूति भएको छ। यो तथ्याङ्कमा भिजिट भिजामा गएर दुबईमा श्रम भिजा लिने र भारतको बाटो भएर वा अध्यागमनसँग सेटिङ गरेर श्रम स्वीकृति नलि युरोपेली देशहरूमा जानेहरूको संख्या सामेल छैन। सिजनल वर्करका रूपमा कोरिया र बेलायत लगायतका देशमा जाने तथा भारतमै श्रमका लागि जानेहरूको पनि संख्या यसमा उल्लेख छैन। त्यो जोड्ने हो भने गएको 1 वर्षमा मात्रै 10 लाख बढी युवाले देश छाडेका छन्। अत्यास लाग्ने गरी युवाहरू पलायन भएका छन्। देशको माटो छाड्दै गर्दा अधिकांश युवा भक्कानिँदै भन्छन्, के गर्नु, देशमा बस्न मन थियो तर नेताहरूले बस्नै दिएनन्। आफ्नै लागि सब थोक गरे, हाम्रा लागि केही गरेनन्। अनि पसिना बेच्न परदेश नगएर कहाँ जानु? खत्तमै खत्तम छ। एकजना सब चोरै नेताहरू छ। कसले नि एकदम राम्रो कसले नि गरे छैन, कुनै नेताले नि केही गरे छैन हैन। त्यही भएर यो चाहिँ अब हामी मात्रै हैन, हाम्रो पुस्ता नेपालमा अब त्यस्तो ठुलो आफूले गर्छु भने पनि त्यस्तो केही एउटा सिस्टम छैन, सुविधा छैन। त्यो कारणले हामी चाहिँ यसैमा लागि पर्यो हो। त्यही भएर अब सक्सेस भयो, अब जानुपर्छ। परदेशिनेको भिडमा भेटिएका यी सुशील विश्वकर्मा, जो नेपाल प्रहरीको जागिर छाडेर कोरिया उड्न ठिक्क परेका थिए, दुधे बालक बोकेर एयरपोर्ट पुगेका उनी प्रहरीको जागिरले खान बस्न समेत नपुग्ने भएपछि जागिरै छाडेर परदेशिनु परेको सुनाउँदै थिए।
राज्य चलाउनेहरूले देशमै टिक्न सक्ने वातावरण नबनाएपछि मुटुमाथि ढुङ्गा राखी बालबच्चा छाडेर विदेशी नलागेको उनले सुनाए। त्यो पीडा त नेपाली सबैलाई छ हैन। अब यत्रो सानो बच्चा छोडेर विदेश जान कसैलाई पनि रहर हुँदैन। हामीले चाहे जस्तो सेवा सुविधा आफ्नै देशमा पाउने भए सायद हामी पक्कै पनि यसरी बच्चालाई छोडेर विदेश जान पर्ने थिएन। र म त अलरेडी सरकारी जागिर गर्ने मान्छे, आफ्नो सरकारी जागिरै छोडेर म विदेश जाँदैछु। किनकि सरकारी जागिरले आफ्नो जीविकोपार्जन हुन अब एकदमै असम्भव छ। अहिले देशको महँगी सबै हेर्दाखेरि हामीले सोचे जस्तो आफ्नो लाइफ परिवारलाई सुख दिन सक्ने कन्डिसन छैन। त्यसैले गर्दा सरकारी जागिर नै छोडेर विदेश जानुपर्ने हाम्रो यो नेपालीको बाध्यता। क्षेत्रमा हुनुहुन्थ्यो सरकारी पेसा अन्तर्गत? म नेपाल प्रहरी सुरक्षाकर्मी आज देशमै देशको सेवा गर्छु भन्दै पनि विदेश जान बाध्य छ। हो, त्यो म बाध्य छु। मैले 11 वर्ष नेपाल प्रहरीमा सर्भिस गरेर पनि म सरकारी जागिर छोडेर विदेश जाँदैछु। अब यो हरेक नेपालीको बाध्यता हो। किनकि आफ्नै देशमा हामीले जुन सरकारी सेवामा जब गरिरहेको छौँ त्यो अनुसारको सेवा सुविधा सबै कुरा पर्याप्त मात्रामा भए सायद यो स्थिति आउने पनि थिएन। त्यसैले यो बाध्यात्मक परिस्थिति हो सबैलाई। यो सबैलाई परिस्थिति छ हैन। सकेसम्म अब नेपाल सरकारले अब यस्तो कुराहरूलाई चाहिँ एकदमै मूल्याङ्कन गर्न पर्ने देख्छु मैले हैन। देशको रोजगारीले घरको चुलो नबलेपछि, देशमा भविष्य नदेखेपछि र राज्यले काम दिन नसकेपछि सुशील जस्ता हजारौं युवा हरेक दिन परदेशी रहेका छन्। श्रम स्वीकृति लिएर मात्रै दैनिक 2200 भन्दा धेरै युवाले विदेशको बाटो रोजिरहेका छन्। देश छाड्नेको भयावह लहरको देखेर वैदेशिक रोजगार विभाग आफै अत्तालिन थालेको छ। यसैगरी युवा विदेशी नै हो भने रेमिट्यान्स त टन्न आउला, तर पुरै देश युवा विहीन हुनेछ। केवल अरूको देश बनाउने र आफ्नो देश झन्झन शिथिल बन्दै जानेछ। राष्ट्रको विकासको लागि, आर्थिक विकास र समृद्धिको लागि ठुलो युवा जनशक्ति नेपालमा भएर चाहिँ आफ्नै देशभित्र काम गरेको लागि आर्थिक वृद्धि र समृद्धि हुन्थ्यो। त्यो गर्दाखेरि एकातिर चाहिँ देशभित्र चाहिँ उत्पादकत्व बढाउनलाई काम गर्नलाई चाहिँ समस्या भने उतातिर वैदेशिक रोजगारीमा चाहिँ धेरै हाम्रा चाहिँ युवाहरू प्रतिभाशाली युवाहरू जाने र त्यो साथसाथै यसले चाहिँ अर्को पनि के निम्ति आएको छ भने वैदेशिक रोजगारीमा चाहिँ जाने सङ्ख्या पनि बढिरहेछ। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो एउटा रेमिटेन्स त बढी आएको छ। नेपालभित्र चाहिँ काम गर्नको लागि उत्पादक जनशक्ति चाहिँ अभाव पनि हुँदै गइरहेछ धेरै ठाउँतिर भने अर्कोतिर त्यसले चाहिँ धेरै खालका चाहिँ जति वैदेशिक रोजगारमा चाहिँ व्यक्तिहरू जाने क्रम बढिरहेछ त्यसका साथसाथै सँगसँगै उजुरी चाहिँ तपाईँको चाहिँ विभिन्न खालका चाहिँ उजुरीहरू गर्ने, हामी वैदेशिक रोजगारको प्रलोभनमा ठग्यौँ भन्ने त्यस्ता खालका चाहिँ समस्याको उजुरी गुनासाहरू पनि हामीसँग अत्याधिक आउने गरेका छन्। दैनिक 100 भन्दा बढी उजुरीहरू आउँछन्। हाम्रो यो गत आर्थिक वर्षमा मात्रै करिब 20,000 जति हाम्रो उजुरी गुनासाहरू आइरहेका छन्। हामीले त्यसको चाहिँ झन्डै 30-40% भन्दा बढी चाहिँ फरफारा गर्न पनि सकिरहेको अवस्था छैन। सरकारी तथ्याङ्क अनुसार 2050-51 देखि 2069-70 सम्म 29,19,242 युवा विदेशिएका थिए। 2062-63 को जनआन्दोलन यता करिब 58 लाख भन्दा बढी युवा श्रम स्वीकृति लिएर विदेश गएको सरकारको तथ्याङ्कमा देखिन्छ। श्रम स्वीकृति लिएर विदेशी नै मात्र होइन, विदेश अध्ययनका नाममा उतै पलायन हुने युवाहरूको संख्या पनि उति नै अत्यास लाग्दो छ। शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन शाखाको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष अर्थात् 2079 साउन 1 गतेदेखि 2080 असार 31 गतेसम्ममा 1,10,217 जनाले एनओसी लिएका छन्, जुन अघिल्लो वर्षको तुलनामा झन्डै 8,000ले बढी हो। यसरी हरेक वर्ष लाख भन्दा बढी युवाहरू अध्ययनका नाममा विदेश गइरहेका छन् र उतै पलायन भइरहेका छन्। चिन्ता लाग्छ र हामी के लाग्छौँ भन्दाखेरि यो चिन्ताको विषय भन्दा पनि चिन्तनको विषय हो। नेपाली विद्यार्थीहरू आज आफ्नो भूमि छोडेर बाहिर जानुको कारण के हो? उनीहरूलाई यही देशमा रिटेन गराउनको लागि कस्ता किसिमका चाहिँ पोलिसीहरू, कस्ता किसिमका प्रोग्राम्सहरू ल्याउन जरुरी छ, त्यसको बारेमा सरकारवाला संस्था, सरकारवाला व्यक्ति तथा निकायहरूको बीचमा सघन छलफल र अन्तर्क्रिया होस्, जसले गर्दाखेरि विदेश जाने जुन एउटा बाध्यता हो त्यो बाध्यताको अन्त्य होस् र यो हाम्रो युवा पुस्ता हाम्रै नेपालको पानी, नेपालकै हावा, नेपालकै माटोमा रमाउन सकोस्।
श्रम स्वीकृति लिएर गएका बाहेक भारतको बाटो हुँदै जाने, विदेश अध्ययनका नाममा जाने, भिजिट भिजाका नाममा परदेशिने युवाहरूको संख्या हरेक वर्ष 10 लाखका दरले बढिरहेको छ। देशमा रोजगारीको अवसर नभएपछि, भविष्य नदेखेपछि जसरी भए पनि विदेश जान खोज्ने युवाहरूको जमात बढ्दै गएको छ। विकासका चरणमा रहेका खाडी मुलुकहरूले नेपाली अध्यक्ष र सस्तो जनशक्तिको लाभ उठाइरहँदा नेपाल भने केवल मेन पावर कम्पनी जस्तो बनेको छ र हरेक दिन हजारौंको संख्यामा विदेशमा युवा सप्लाई गर्ने काम गरिरहेको छ। राज्यले काम दिन नसकेपछि, घरको चुलो नबलेपछि र देशमा भविष्य नदेखेपछि यहाँ हरेक वर्ष लाखौं युवा परदेशिन विवश छन्। रोजगारी खोज्दै अरूको देशमा भौतारिन बाध्य भएका छन्। तर दुर्भाग्य यसरी परदेश पुगेका युवाले बगाएको पसिनामा यहाँ नेताहरू मस्तीको धन्दा चलाइरहेका छन्। त्यही पैसाको बलमा 37,000 भन्दा धेरै नेताहरू पालिराखेका छन्। देश नेता पाल्ने कारखाना बनेपछि, यिनकै मात्र फलिफापको खेती चलेपछि हिजो आज हरेक युवा आफ्नो भविष्य परदेशमा खोज्न थालेका छन् र शासकहरू यिनलाई रोक्न त परको कुरा, देशलाई नै मेन पावर कम्पनी जस्तो बनाएर युवा सप्लाई गर्दै बसेका छन्। अनि कसरी बन्छ देश, कसरी हुन्छ विकास? विदेश जाने युवाहरूको संख्या जसरी अत्यास लाग्ने गरी बढिराखेको छ, उसै गरी ठगिने र अलपत्र हुने क्रम पनि वात्तै बढेको छ। स्वदेशमै ठगिएका र साउदीमा अलपत्र परेका युवाको गुहार र चित्कार देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी अत्यास लाग्ने गरी किन परदेशी रहेका छन् युवा र वैदेशिक रोजगारीमा गएर अलपत्र परेकाहरूको चित्कार देखाइरहेका छौं। जसरी विदेश जानेको लर्को लागेको छ, उसै गरी ठगिने र परदेश पुगेपछि अलपत्र पर्नेहरूको संख्या पनि बढ्दै गएको छ। विभिन्न देशमा काम लगाइदिन्छु भन्दै ठग्ने गिरोहले सके स्वदेशमै अलपत्र पार्ने, नसके विदेश लगेर बन्धक बनाउने गरेका छन्। यस्तै गिरोहबाट ठगिएका झण्डै 100 युवा साउदीको रियादमा बन्धक भएका छन्। 5 महिनादेखि घरभित्र थुनिएका उनीहरूको अवस्था यति दयनीय बनेको छ कि भोक भोकै मर्ने परिस्थिति बनेको छ। हेर्नुहोस् साउदीको रियादबाट उनीहरूले उद्धारका लागि गरेको गुहार र हामीले गरेको पहल यो रिपोर्टमा। सर हामीलाई जसरी भए पनि झिगो गराउँदै हामीहरू बहुत परेशान छु सर। हाम्रो यति पनि दुःख गरेछ सर, हामीहरूलाई परेशान गरिदिएछ। हाम्रो यस्तो समस्या छ, आज 20-22 दिन भइगयो, कोही मिल्छ भने 1-2 रुपियाँको खुवाइदिन्छ, नत्र हामी त्यतिकै हुन्छ सर। अब हामी बच्ने जस्तो लाग्दैन कि हामी आफ्नो नेपालमा फर्केर जान्छु कि नै। यस्तो समस्या छ सर, बहुत हालत खराब छ सर। जसरी भए पनि म हात जोड्छु सर, जसरी भए पनि। यिनी हुन् बाँके जानकी गाउँपालिका वडा नम्बर 5 का 56 अली मनिहार। उनी 5 महिना अघि वैदेशिक रोजगारीको लागि साउदी पुगेका थिए। तर उनी साउदी पुगेपछि उनले न यहाँ मेन पावरले भने जस्तो काम पाए, न तलब नै, बरु उल्टै कुनै अनकन्टा ठाउँमा बन्धक भए। 5 महिनादेखि बन्धक भएका उनी अहिले त्यहाँबाट बाहिर निस्कन सकिरहेका छैनन्। उनी जस्तै झन्डै 100 नेपाली युवा यसै गरी साउदीमा बन्धक भएका छन्। चाहेर पनि स्वदेश फर्कन सकिरहेका छैनन्। उनीहरूको हार गुहार न उनीहरूले उडाउने इनोभेटिभ ह्युमन रिसोर्स डेभलपमेन्ट मेन पावर कम्पनीले सुनेको छ, न त सरकारले नै मतलब गरेको छ। 5 महिना अघि मेन पावर एजेन्ट बर्दियाका अनिल कुमार यादवले इनोभेटिभ ह्युमन रिसोर्स डेभलपमेन्ट मेन पावर मार्फत 56 सहित बाँकेका 3 जना व्यक्तिलाई जनहै 1,55,000 लिएर साउदी पठाएका थिए। बर्दियाका सरफुद्दिन धोबी र इर्साद अली मनिहार एकै दिन साउदी उडेका थिए। जब उनीहरू साउदी पुगे त्यही दिनदेखि काम पाउनुको त परको कुरा, खाना समेत नपाएर यसरी अलपत्र परेका छन्। नेपाल फर्काइदेऊ न त भनेर एजेन्टलाई भन्यो भने उल्टो खानै नदिने र कुटपिट गर्ने गरेका छन्। जुन कुरा रुँदै उनले
हामीलाई टेलिफोनमा सुनाए। त्यसमा एउटा राजेश भन्ने सुपरभाइजर हो कि के हो, मेन मुदिर बिल्लाको त्यही हो। त्यहीले पिटेछ, गाली गर्छ, यस्तो यस्तो गाली गर्छ, यस्तो मारिदिन्छ कि कस्तो भएर 24 घन्टा बाहिरै छोइदिँदै, न खाने व्यवस्था छ न उ छ, एकदम लास्ट टाइम मर्नेवाला सम्म त्यो मेन पावर कम्पनीको एजेन्ट हो जसले तपाईँहरूलाई त्यसो गरिरहेको छ? त्यो मेन पावरको सुपरभाइजर हो। अनि हाम्रो नेपालको मेन पावर उसँग मिलेछ सर। हाम्रो केही कुरै सुन्दैन, हामीले उल्टै चुतिया बनाइरहेको छ सर। हाम्रो गल्ती दिन्छ, एक काम दिएछ छैन एक दिन। हामी अल्पत्र छु, कहीँ कम्पनीबाट बाहिर भगाइदिएछ आज 20-22 दिन भइगयो। दर्शकबिन, वैदेशिक रोजगारीमा जानेहरूको जति भिड बढ्दै गएको छ त्यसै गरी वैदेशिक रोजगारमा जयकार अलपत्र परेकाहरूको रोदन यही ढङ्गले बढिराखेको छ। झन्डै 100 भन्दा धेरै व्यक्ति यसै गरी जहाँ एउटा क्याम्प छ त्यहाँ अलपत्र बनाएर राखेको छ मेन पावर कम्पनीले, उसको एजेन्टले। वैदेशिक रोजगारीमा जानेहरूको भिड जसरी बढिराखेको छ त्यसै गरी अलपत्र बनाउने र मेन पावर कम्पनीले यसरी बाँच्नै नसक्ने गरी भित्रै थुनेर अलपत्र पार्ने क्रम बढ्दै गएको छ, जुन यो रोदनले समेत प्रश्न पार्छ। यो देश केही नेताहरूको मुठ्ठीमा छ, तर यसरी वैदेशिक रोजगारीमा जाने, केही गर्छु भनेर परिवारको खुसीका लागि, एउटा छाक टार्नका लागि जानेहरूको अभिगत यस्तो बनाइएको छ। तर यिनको उद्धारका लागि राज्यको कुनै निकायले सोच्न समेत सोचेको छैन र यिनका लागि पहल समेत गरिदिएको छैन। स्थिति यस्तो दर्दनाक छ। विदेशमा आफ्ना देशका नागरिक अल्पत्र पर्दा सरकारले उद्धार गर्न व्यवस्था गरिरहेको छ। पीडितका अनुसार दूतावासमा भन्दा मेन पावर कम्पनीले भन्दै पन्छिने गरेको छ। केही पैसा कमाएर परिवारलाई सुखी बनाउने सपना बोकेका उनीहरू साउदीमा अल्पत्र पर्दा यता परिवारमा रुवाबासी चलिरहेको छ। साहुसँग ऋण काटेर साउदी पुगेका उनीहरू घर फर्किन पाए मात्रै पनि खुसी हुने अवस्थामा छन्। मंगलबार हामी वैदेशिक रोजगार विभाग पुग्दा उनीहरूको उद्धारको लागि पहल गर्न भन्दै उनका दाजु तुफिल मनिहार र अत्तर अली मनिहार भौतारिरहेका थिए। हामीले देख्ने बित्तिकै उनका दाजुले आफ्नो भाइ साउदीमा अल्पत्र परेको र उद्धारको लागि मिडियाबाट पहल गरिदिन भन्दै हामीसँग यसरी अपिल गर्दै थिए। हामी आएछ, हाम्रो भाइ छ विदेशमा, म साउदीमा, दुईटा भाइ छ, अरू अल्पत्रमा परेछ। 6 महीना भइगयो, न काम दियो मेन पावरले, न पैसा दियो, न कुछ नहीं दियो। अब ऊ अल्पत्रमा परेछ। तो यहाँ हामी उजुरी गरेको। अब मेन पावर वहाँ थाहा छ कहाँ नाम मेन पढे लेखेको मान्छे छैन। अब त्यहाँ रिपोर्टमा जुन लेखाए मेन पावरको नाम पनि लेखाएछ। एजेन्टबाट पहिला भने कि मगाइदे उसले मगाएन, केही चालै गरेन उनीहरू। फेरि हामीहरू आएर यहाँ, अब हाम्रो घर त बाँकेमा छ, बाँकेबाट आएर भाडा लगाएर अब यहाँ बसेको हो। एजेन्ट मार्फत अनि एजेन्ट उताबाट एजेन्टले बर्दियाको अनिल यादव एजेन्ट थियो। उनीहरूको विक्षिप्त अवस्था देखेपछि हामीले वैदेशिक रोजगार विभागका निर्देशकलाई तत्काल पहल गर्न आग्रह गर्यौं। विभागका निर्देशक गुरुदत्त सुवेदीले उनीहरूलाई साउदी पुर्याएर अलपत्र पार्ने मेन पावरका सञ्चालक युवराज राईलाई फोन गरे र भने उनीहरूलाई तत्काल नेपाल झिकाउनुहोस्। तपाईँ युवराज राईजी हो, इनोभेटिभ ह्युमन राइटको। यहाँ तपाईँको मान्छे यहाँ अलपत्र पारेको भनेर यहाँ निवेदन यहाँ परेर तपाईँलाई चाहिँ प्रत्युत्तरको लागि चिठी पनि लेखेको जवाब सहित अहिलेसम्म यहाँ तपाईँ विभागमा पनि आउनु भएको छैन अरे। आज बोलाएको मान्छे अलपत्र छ अरे, तपाईँ किन नआउनु भएको? म निर्देशक बोलेको। त्यो 56 अली मनिहार, यो इर्साद अली मनिहार र सर्फुद्दिन धोबी भन्ने लगायतका यहाँ अलपत्र परेका रहेछन् होइन। तपाईँले यहाँ बोलाएको र चाहिँ तपाईँ तुरुन्त यहाँ आउनु त यहाँ के भएको? अनि त्यसरी लिखित जवाफ पनि नदिने, त्यसो गर्न पाइन्छ? ए होइन, तपाईँ दुःखमा भए पनि सुन्नु न, अरू मान्छे होला नि, अरू मान्छे होला नि, कर्मचारी होला, उहाँका शेयर होल्डर होला। होइन ठिकै छ। अब तपाईँ बुवा बितेर दुःखमा हुनुहुँदो रहेछ कि श्रद्धाञ्जली छ। तर यहाँ मान्छे अलपत्र पऱ्यो अरे, तपाईँको मान्छे यहाँ पठाइदिनु त यहाँ के हो? हामी एमएसीलाई लेखिदिनु पऱ्यो भने लेखिदिन्छौँ। यो त लामो समय भइसकेछ नि त।
विदेश पुगेका कैयौं यसरी अल्पत्र परेका छन्। विदेश जान खोज्नेहरू उसै गरी ठगिरहेका छन्। वैदेशिक रोजगारीका लागि परदेशिनेको संख्या जुन गतिमा बढेको छ, ठगी पनि सोही गतिमा बढ्दै गएको छ। देशमै एजेन्टले ठगेर भागेपछि कैयौं व्यक्तिको चिल्लीबिल्ली भएको छ। यिनलाई हेर्नुहोस्, यिनी नवलपरासी बर्दघाटका शोभागार चौधरी। यिनलाई वैदेशिक रोजगारीको लागि माल्टा पठाउँछु भनेर मेन पावरका एजेन्ट सप्तरीका नुर मोहम्मद राईले ठगी गरेका रहेछन्। माल्टा जानलाई एप्लाई गरेको अनि एजेन्टबाट ठगिएको, मेन पावरबाट नि एजेन्टबाट। कतिजना तपाईँहरू जस्तै? हामी 26 जना हौँ। 26 जना ठगिनु? हजुर। कति रकम फस्यो, कति खायो एजेन्टले? टोटल हाम्रो 41 लाख कति छैन, 48 लाख। त अब विश्वास भन्दा अब हाम्रो नेपालमा मेन कुरा त रोजगारी छैन। हेर्नुहोस्, हामीलाई त विदेश त जानै परेको छ। हेर्नुहोस्, किनभने आफ्नो अब अगाडि पछाडिको घरको भाडाहरू त ताल्नै पर्यो होइन र। जाँदाखेरि अब एकान दोकान भयो, एकान दोकान हुँदाखेरि एउटा साथले एउटा साथलाई गर्दा गर्दै एक आपसमा हामीले त्यो कारणले चाहिँ त्यसरी फसिएको हो सर। उनी मात्रै होइन, उनीसँग 21 जना युवाहरूलाई एजेन्ट राईले यसै गरी माल्टा पठाइदिन्छु भनेर प्रति व्यक्ति 8 लाखका दरले पैसा उठाएर 1.5 वर्षदेखि फरार छन्। उनीहरू अहिले आफू ठगिएको भन्दै वैदेशिक रोजगार विभागमा उजुरी दर्ता गराएका छन्। यो अर्को समूहलाई पनि हेरौँ। यिनीहरूलाई पोर्चुगल पठाउँछु भन्दै एजेन्ट दीपक बराइलीले अघि गरेका रहेछन्। उनीहरूलाई कलाकार भिसामा पोर्चुगल पठाइदिने भन्दै प्रति व्यक्ति 6 लाखका दरले पैसा उठाएर फरार छन्। अहिले पैसा फिर्ता गर्न आग्रह गर्दा उल्टै आफू कलाकार भएको र कसैले केही गर्न सक्दैन भन्दै उल्टो धम्की दिने गरेको पीडितहरूको गुनासो छ। दीपक बराइली भन्नेलाई मैले 5 लाख रुपियाँ पोर्चुगल जान्छु भनेर तिरेको, एउटा साथीले 7 लाख। के आधारमा दिनुभयो त सर? मिडिया कर्मीले विदेश लाने हो र भने? होइन, कलाकार भिसामा यसो भिजिटमा लिएर जाने भनेर, इभेन्ट गराउनलाई एउटा इक्जाम्पल इभेन्टको लागि लिएर जाने भन्ने उतै गएर काम खोजेर काम लगाइदिन्छु भनेर उ गर्दाखेरि हामी अब इभेन्टमा चाहिँ जाँदाखेरि हुन्छ भनेर चाहिँ उ गर्दाखेरि गएर दीपक बराइलीलाई पैसा बुझाइयो। टिकट पासपोर्ट लिएर आउँछु भनेर हामीलाई 10 बजे रातिसम्म कुराएर त्यो मान्छे फरार। अहिले यस्ता समस्या लिएर वैदेशिक रोजगार विभाग जानेहरूको लर्को छ। जसरी वैदेशिक रोजगारीको लागि विदेशीहरूको जमात बढेको छ, यहाँ ठगिने र विदेशमा पुगेर पनि अल्पत्र पर्नेहरूको संख्या उसै गरी बढिरहेको छ। पछिल्लो पटकको अर्को घटना जो थाइल्यान्डमा राम्रो जागिरको प्रलोभन देखाएर म्यानमारमा करिब 1000 नेपालीहरूलाई चिनी आपराधिक समूहले बन्धक बनाएर राखेको घटनाले पनि थप पुष्टि गरेको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा देश छाड्ने युवाको लर्को र विदेशमा अलपत्र भएकाहरूको चित्कार देखाइरहेका छौं। श्रम स्वीकृति लिएर परदेश जानेहरूको संख्या जति अत्यास लाग्दो छ, अध्ययनका नाममा विदेशिने विद्यार्थीको ग्राफ उति नै उकालो लागिरहेको छ। र त्योभन्दा डर लाग्दो कुरा चाहिँ के छ भने विदेश गएका अधिकांश विद्यार्थी उतै पलायन हुने क्रम बढ्दै गएको छ। देशमा भविष्य नदेखेपछि उनीहरूको एउटै लक्ष्य विदेश जानु हुन थालेको छ। आखिर यस्तो बन्यो कसरी? हाम्रो शिक्षा प्रणाली गतिलो नभएर कि देशमा बस्नै मन नलागेर ब्रेन ड्रेन भइरहेको छ? हेर्नुहोस् यो रिपोर्टमा। केही समय अगाडिसम्म खाडी मुलुकमा आफ्नो परिवारको सदस्य नभएको घर नै हुँदैन थियो। अहिले युरोप, अमेरिका, अस्ट्रेलिया नगएका घर पाउन मुस्किल पर्छ। +2 पास गर्ने बित्तिकै अधिकांश युवा युवतीको ध्यान विदेश जानमा केन्द्रित हुन्छ। त्यसो त केही महिना अघि सामाजिक सञ्जालमा स्कुलबाट छुट्टिएका विद्यार्थीहरूले सर्टमा लेखेका शब्दहरू भाइरल भएका थिए। लेखेको थियो, अब खाडीमा भेटौँला। यसले प्रश्न के पार्छ भने हरेक युवा युवतीको लक्ष्य केवल विदेश जानु मात्रै भएको छ। सके युरोप, अमेरिका, अस्ट्रेलिया जाने, नसके कोरिया, जापान जाने, त्यो पनि नसके खाडी मुलुक जिन्दाबाद। जुन कुरा तथ्याङ्कले समेत प्रश्न पार्छ। विदेश अध्ययनका लागि भन्दै हरेक वर्ष लाखौंको संख्यामा विद्यार्थीले एनओसी लिने गरेका छन् र यो संख्या हरेक वर्ष बढ्दै गएको छ। गएको आर्थिक वर्ष 2079-80 मा 1,10,217 जनाले नो अब्जेक्सन लेटर एनओसी लिएका छन्, जुन अघिल्लो वर्षको तुलनामा
झन्डै 8,000ले बढी हो। 2078-79 विदेश अध्ययनका लागि एनओसी लिनेको संख्या 1,02,504 थियो। विगतको वर्षको एउटा टेन्डेन्सीलाई हेर्दाखेरि प्रत्येक वर्ष उच्च शिक्षा अध्ययनको लागि विदेशका विभिन्न कलेज तथा शैक्षिक कार्यक्रमहरूमा जाने विद्यार्थीहरूको सङ्ख्या बढ्दै गएको छ र यसमा हामीले के देख्छौँ भन्दाखेरि एकातिर नेपालका विश्वविद्यालयहरूमा विद्यार्थीहरूको खडेरी लागिरहेको छ भने अर्कोतिर विदेशमा उच्च शिक्षा अध्ययनकै नाममा दैनिक रूपबाट सयौं रूपमा विद्यार्थीहरू चाहिँ बाहिरिएको हामी देख्छौँ। यो एउटा हाम्रो जस्तो एउटा चाहिँ विकासोन्मुख मुलुकको लागि एउटा चुनौतीको विषय हो। कुन वर्ष विदेश पढ्न भन्दै कति युवा पलायन भए? आर्थिक वर्ष 2073-74 मा 50,659 जना, आर्थिक वर्ष 2074-75 मा 58,758 जना, आर्थिक वर्ष 2075-76 मा 63,417 जना। त्यसपछिका 2 वर्षमा कोरोनाका कारण एनओसी लिनेको संख्या घट्न पुग्यो। यद्यपि 2 वर्षमा झन्डै 55,000ले एनओसी लिएका थिए। त्यसपछि एनओसी लिनेको संख्या भत्तै बढ्यो। हरेक वर्ष 1 लाख बढीको संख्यामा युवाहरू अध्ययनको नाममा परदेश दिन थाले। आर्थिक वर्ष 2078-79 मा 1,02,504 जना, आर्थिक वर्ष 2079-80 मा 1,10,217 जना। यसरी हरेक वर्ष अत्यास लाग्ने गरी विद्यार्थीहरू समेत परदेशिन थालेका छन् र उनीहरूसँगै अर्बौं रुपियाँ समेत बाहिरिरहेको छ। वैदेशिक अध्ययनका लागि जानेहरूले अध्ययन र बसोबास सहित कम्तीमा पनि 15 देखि 20 लाखसम्म खर्च गर्ने गरेका छन्। पछिल्लो समय उच्च वर्गमा मात्र नभई मध्यम वर्गीय परिवारमा पनि विदेश पढ्न जाने लहर बढ्दै गएको छ, जसले गर्दा नेपालबाट ठूलो रकम पनि बाहिरिरहेको छ। अझै डरलाग्दो कुरा त के छ भने अध्ययनका लागि विदेश जाने मात्रै होइन, उतै पलायन हुनेको संख्या पनि उति नै अत्यास लाग्दो छ। अध्ययनका लागि विकसित देश पुगेका अधिकांश युवा स्वदेश फर्किने सोच नै राख्दैनन्। भन्नाले अब फ्युचर राम्रो हुन्छ अनि त्यसपछि गएर आफूले पढेको अनुसार जब अपर्च्युनिटीहरू राम्रो पाइन्छ भनेर नै त यहाँ त्यस्तो धेरै स्कोप छैन नि त। विचार चाहिँ क्यानाडा पढ्दा पढ्दै उतै सेटल हुन सकिन्छ कि भन्ने खालको छ। त्यस्तै नै हो हजुर। उतै बस्ने चाहना छ। सोच त यति फर्किने छ सर। अनि हेरौँ सर कस्तो हुन्छ बिचमा। अब उतै अब बेटर अपर्च्युनिटी उतै पायो भने उतै बस्नुपर्छ नि सर। यताभन्दा धेरै अपर्च्युनिटी त उतै छ सर, तर सोच चाहिँ यतै आएर के गर्छ सर सन्त। वर्षेनी लाखौं विद्यार्थीहरू विदेश पलायन भइरहँदा यो क्रम बढ्नुको कारणबारे न त शिक्षा मन्त्रालयबाट कुनै अध्ययन भएको छ न त अन्य कुनै निकायबाट नै। तर शिक्षाविदहरू भने विदेशमा गएर उच्च शिक्षा हासिल गरेमा अन्तर्राष्ट्रिय श्रम बजारमा बिक्ने र उतै सेटल हुन सकिने आशमा जानेहरू अधिक छन्। यसरी विद्यार्थी विदेश पलायन भइरहँदा नेपालको शिक्षा प्रणालीमा समेत प्रश्न उठेको विज्ञहरू तर्क गर्छन्। जुन शिक्षा हामीले अहिले जुन त्यो रोजगारमुखी भनौँ अथवा शिक्षाबाट चाहिँ हामी काम पाउँछौँ भने यहाँको शिक्षाबाट विश्वास चाहिँ धेरै जस्तो अभिभावकमा विद्यार्थीहरूमा चाहिँ गुमेको देखिन्छ। त्यसैले समय सापेक्ष हामीले शिक्षामा सुधार पनि गर्न सकेनौँ। दोस्रो कुरा शिक्षाको नीतिगत कुरामा पनि सुधार गर्न सकेनौँ। उच्च शिक्षा खास गरेर उच्च शिक्षाका लागि हामीले सिकाइलाई अथवा जुन शिक्षालाई हामीले जीवन उपयोगसँग चाहिँ जोड्ने गरेर अथवा सैद्धान्तिक कुरालाई हामी व्यवहार र जीवनसँग जोड्ने कुराहरूलाई चाहिँ हाम्रो शिक्षा नीतिले चाहिँ समेट्न सकेन। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ बच्चाहरू भनौँ अथवा विद्यार्थीहरू भनौँ, विद्यार्थीहरूको चाहिँ गन्तव्य चाहिँ विदेशतिर पुगेको देखिन्छ। अर्को कुरो चाहिँ विदेश गएपछि उनीहरूले अब सिकेको कुरा आफ्नो काममा लगाउने आफ्नो ठाउँमा छ। दोस्रो कुरो उनीहरूले तत्काल चाहिँ के भन्दाखेरि यो नेपालमा चाहिँ अवसरहरूको चाहिँ अभाव छ। नेपालमा अवसरहरू चाहिँ त्यति खास छैन। बेरोजगार यहाँको अध्ययन गरेको बालबालिकाहरू विद्यार्थीहरू पनि तपाईँको बेरोजगार धेरै बसेको छ। त्यसैले उनीहरूले अध्ययनको सँगसँगै रोजगारको अवसर पनि विदेशमा पाउने भएको हुनाले उनीहरूको गन्तव्य चाहिँ स्वाभाविक रूपमा चाहिँ विदेश हो। अध्ययनका लागि भन्दै विदेश गएका अधिकांश विद्यार्थी उच्च शिक्षा हासिल गर्न कम उतै कमाउने र बस्ने सोचले जाने धेरै भेटिन्छन्। वर्किङ भिसा नपाएपछि स्टुडेन्ट भिसालाई धेरैले हतियार बनाएका छन्। तर एउटा पढ्दैको युवा जमात विदेश गइरहँदा त्यसले राज्यलाई पुर्याउने क्षतिका विषयमा सरकारले सामान्य अध्ययनसम्म गरेको छैन। यस पछाडिको कारण के हो? सामान्य सोधखोजसम्म गरेको छैन। कतिसम्म भने अध्ययनका लागि विदेश गएका नागरिक कति फर्किए भन्नेसम्मको रेकर्ड सरकारले राखेको छैन। अब बल्ल राख्ने सोचमा सरकार पुगेको छ।
हामीले चाहिँ अहिले सफ्टवेयर पनि अपडेट गर्न लागिराखेका छौँ र हामीले पनि यहाँले भने जस्तै डिसएग्रिगेटेड डाटाहरू सङ्कलन गर्न सकियो, जसले गर्दाखेरि दैनिक रूपबाट नेपाल छोड्ने विद्यार्थीहरूको सङ्ख्या कति छ र उच्च शिक्षा अध्ययन पुरा गरिसकेपछि नेपाल भित्रिने विद्यार्थीहरूको सङ्ख्या कति छ, नेपाल आइसकेपछि उच्च शिक्षा अध्ययन गरेर नेपाल फर्किएका विद्यार्थी भाइ बहिनीहरूको रोजगारीको स्थिति कस्तो छ, उहाँहरूले सामाजिक आर्थिक विकासमा गर्नुभएको योगदानको स्थिति कस्तो छ, त्यसको बारेमा अध्ययन अनुसन्धान गर्न बाँकी छ र यसलाई टेवा पुर्याउनको लागि हामीले सफ्टवेयरमा अपडेट गर्नुपर्छ भनेर लागिराखेका छौँ, जसले गर्दा दैनिक रूपबाट विदेशी नै विद्यार्थीको मात्र सङ्ख्या होइन कि दैनिक रूपबाट विदेशबाट नेपाल आएर यहाँ चाहिँ विभिन्न किसिमका आयमूलक विभिन्न किसिमका व्यावसायिक काममा चाहिँ खटिने विद्यार्थीहरूको सङ्ख्या पनि दिन सकियोस् भन्ने काममा चाहिँ हामी लागिराखेका छौँ। एक त गुणस्तरीय शिक्षा प्रणाली नहुनु, अर्को यहाँ रोजगारदेखि सामान्य जीवनयापनको अवस्था पनि बन्न नसक्दा देश छोडेर पढाइको बहानामा विदेशी युवा जमात बढ्दै गएको छ। विदेश गए पनि उच्च शिक्षा हासिल गरेपछि उनीहरूलाई नेपाल फर्काउन नसक्नु अर्को दुर्भाग्य बन्दै गएको छ, जसका कारण दीर्घकालमा दक्ष जनशक्तिको अभाव र युवाको खडेरी देशले झेल्नुपर्ने खतरा बढ्दै गएको छ। भिजा जस्तो सुकै प्रकृतिको होस्, बस विदेश जान पाए पुग्यो र त्यहाँ केही काम गर्ने अवसर पाए भयो। अक्सर युवाहरू अहिले यही सोचिरहेका छन् र त सके वर्किङ नभए भिजिट तो पनि नभए स्टुडेन्ट भिजामा विदेश हान्निरहेका छन्। देशलाई नेता पाल्ने कारखाना र भ्रष्टाचारीको अखडा बनाएपछि शासकहरू आफ्नै मात्र दुनो सोझ्याउन केन्द्रित भएपछि लाखौं युवाहरू देश छाडिरहेका छन्। जे दुःख परे पनि सहुला भन्दै लाखौं खर्च गर्दै परदेशी रहेका छन्। कलिला सन्तान र वृद्ध आमा बाबुलाई छाडेर खुसी किन्न रुँदै विदेश गएका छन्। नेताजीहरू तिनको आँसुले सराप्ला, बेलैमा विचार गर्नुस्। देशलाई युवा सप्लाई गर्ने मेन पावर कम्पनी मात्रै नबनाउनुस्, कम्तीमा आफ्नै सन्तानलाई रोक्ने वातावरण बनाउनुस्। युवा शक्तिलाई स्वदेशमै उपयोग गर्ने बारे सोच्नुस्। हौस् त आजलाई यति नै, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।